हाउ टू सल्भ एक्स बाई वाई माइनस वाई बाई एक्स इक्वल टू वाट यतिको मान कति हुन्छ देखि यो हामीहरूलाई गिभन दिएको छ। त हामीहरूलाई थाहा छ एउटा फर्मुला युज गर्नुपर्छ। यसमा के छ कि एक्स बाई वाई माइनस वाई बाई एक्स इज इक्वल टू रुट अन्डर एक्स बाई वाई को होल स्क्वायर प्लस वाई बाई एक्स को होल स्क्वायर अनि माइनस 2 यो फर्मुलामा हाल्दिनु। त हामीलाई थाहा छ यतिको मान त दिएको छ। यहाँ त्यसलाई फर्दर सोल्भ गर्ने के भइहाल्छ कि एक्स स्क्वायर बाई वाई स्क्वायर अनि प्लस वाई स्क्वायर बाई एक्स स्क्वायर अनि माइनस 2 हैन। तब यतिको मान कति दिएको छ 38। त 38 पुट गरिदिने। त 38 अनि माइनस 2 त 38 बाट 2 गर्दाखेरि कति आउँछ 36। त रुट अन्डर 36 छ। रुट बाट 36 हटाउँदाखेरि कति भइहाल्छ 6। तब x बाई वाई अनि माइनस वाई बाई एक्स इक्वल टू कति आउँछ 6। यो मेरो एन्सर।